स्वागत है यहाँलाई विश्व तपाईहरु माझ ल्याउने प्रयास मा म निरन्तर लागिरहेको छु। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने हेलो नमस्ते, म मनिष श्रेष्ठ। सो यो चाहिँ हाम्रो निकम अङ्कलको च्यानल हो। उहाँ चाहिँ अहिले दमक झापामा आउनुभएको छ हाम्रो घर। सो उहाँले चाहिँ विश्व भ्रमण, विश्वलाई तपाईँको माझ ल्याउने प्रयास गर्नुहुँदैछ। सो तपाईँले यो प्रयासलाई चाहिँ सफल पार्नको लागि तपाईँले उहाँको च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै त्यहाँ छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। वेलकम ब्याक न्यू ब्लग गाइज। आज तपाईँहरूलाई म चाहिँ यस्तो रमाइलो ठाउँ अनि अत्यन्तै इम्पोर्टेन्ट ठाउँ छ त्यहाँ लाने छु। यो चाहिँ ब्लग विशेष गरेर ल्यापटपको पाराखी, ल्यापटप सम्बन्धी वा कम्प्युटर सम्बन्धी जानकारी पूर्ण रूपमा तपाईँले आजको यो भिडियोमा हेर्न सक्नुहुनेछ। आउनुहोस् भिजिट गरौँ आजको ब्लग, तपाईँ हामीसँगै रहेर ल्यापटपको सम्पूर्ण समस्याको समाधान गर्न सकिने ठाउँ आज सर्भ नेपाल प्राइभेट लिमिटेडको ब्लग तपाईँहरूमाझ। र तपाईँहरूलाई घुमाउनेछु, सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै आज म यहाँ सर्भ नेपालमा पुगिसकेको छु। यहाँ कसरी के र कति टाइममा चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ, तपाईँको ल्यापटपहरू वा कुनै पनि चिजको भनौँ न टेक्नोलोजी सम्बन्धी जानकारी तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको समाधान हुनेछ भन्ने आशाको साथ मैले आजको यो भिडियो तयार पारिरहेको छु। तपाईँले एकपटक राम्ररी ध्यान दिनुहोला, तपाईँसँग यस्तो समस्या छ भनेदेखि तपाईँले सर्भ नेपाल प्राइभेट लिमिटेड सम्झिन सक्नुहुन्छ। यसका प्रोप्राइटर हुनुहुन्छ दिनेश शर्मा, उहाँको डिटेल राखिदिनेछु र उहाँकै मुखबाट, उहाँकै बोलीबाट तपाईँलाई के समाधान गर्न सकिन्छ भन्ने कुराहरू पनि तपाईँहरू माझ नै राख्ने आज प्रयास मेरो रहनेछ। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने स्किप नगरिकन पुरा हेर्नुहोला र अन्तिमसम्म हेरिसकेपछि तपाईँलाई लागेको कुराहरू पनि लेख्न चाहिँ नछोड्नुहोला। आजको यो ब्लग विशेष गरेर ल्यापटप, ल्यापटपको पार्ट्स, रिपेयर्स, एक्सचेन्ज र सेकेन्ड ह्यान्ड लगायतका सम्पूर्ण कुराहरू यो भिडियोमा समावेश गर्ने प्रयास गरिरहेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीलाई पनि सेयर गरेर यो युट्युब च्यानल सम्बन्धी जानकारी दिन चाहिँ नबिर्सिनुहोला है त। नमस्कार, मेरो कम्पनी सर्भ नेपाल प्रणाली प्राइभेट लिमिटेड। आज यो कम्पनीको लगभग 22 वर्ष हुन लागिरहेछ। यहाँ कम्प्युटर सम्बन्धी सबै एभ्रिथिङ काम हुन्छ। त्यस पछाडि तपाईँको डेस्कटप, ल्यापटप, प्रोजेक्टर, प्रिन्टर एभ्रिथिङ रिपेयर पनि हुन्छ, सेल्स पनि हुन्छ। अब ल्यापटप चाहियो भने तपाईँको सेकेन्ड ह्यान्डदेखि लिएर न्यूसम्म पनि छ। अब त्यसमा सेकेन्ड ह्यान्डमा तपाईँको i3 हुन्छ, Core 2 हुन्छ, i5 हुन्छ, i7 हुन्छ। कतिखेर कुन आउँछ थाहा हुँदैन, त्यही कारणले हामीसँग जे एभाइलेबल सेकेन्ड ह्यान्ड हुन्छ त्यो हुन्छ। नयाँ त जतिखेर पनि जे चाहियो त्यही उपलब्ध हुन्छ। अरू बाँकी चिज अब यहाँ तपाईँको किबोर्ड भयो, माउस भयो, स्पिकर भयो, हेडफोन भयो, फ्यान भयो, वेबक्याम भयो, ऱ्याम भयो, हार्ड डिस्क भयो, तिनीहरू सबै SSD भयो, यो सबै सामानहरू पाउँछन्। अब हजुरहरूको कुनै त्यस्तो प्रब्लम प्रविधि या प्रब्लम मतलब अब ल्यापटप बिग्रियो के गर्ने भनेर त्यस्तो हो भने हामी तपाईँको सेवामा समर्पित छौँ। तपाईँ आउनुहोस्, 3 घन्टाभित्र हामी ल्यापटप बनाएर दिन सक्छौँ। हाम्रो टेक्निसियनहरू त्यस्तो छन्। त्यही कारणले अब के प्रब्लम, कतिखेर के प्रब्लम आउँछ ठेगान हुँदैन। माउस किबोर्ड त 10 मिनटभित्र उभी बनाएर लिएर जान्छन्, तर ल्यापटप पनि तपाईँको 3 घन्टामा बन्छ। ल्यापटपहरू तपाईँको यही हो, कुनै i3 हुन्छ, कुनै i5 हुन्छ, कुनै i7 हुन्छ, कुनै Pentium हुन्छ। ल्यापटप डिफ्रेन्ट मोडलको छ र मसँग दाम जुन छ नि तपाईँको एराउन्ड 15,000 लिएर 60-70 हजारसम्मको 80 हजारसम्मको सेकेन्ड ह्यान्ड रिफर्ममा ल्यापटपहरू छन्। न्यू त अब जति गयो पनि भयो, तपाईँको 1 लाख 1.5 लाख 2 लाख एभ्रिथिङ छ। अब त्यही हो, हजुरहरूको के प्रब्लम छ त्यो प्रब्लम मलाई सेयर गर्न सक्नुहुन्छ। अब सेयर गरिसकेपछि तपाईँको प्रब्लम अब सामान नहेरी प्रब्लम फाइनल गर्न गाह्रो छ, तापनि सर्टेन प्रब्लम हाम्रो टेक्निसियन टिमहरूले तपाईँको प्रब्लम समाधान गर्न सकिन्छ। अब त्यो प्रब्लम तपाईँले आफै गर्न सक्नुहुन्न, त्यसको लागि पनि यहीँ ल्याउनु पर्ने हुन्छ।
सर्टेन सम्झाइदिनुहुन्छ कि यो प्रब्लम भएर यस्तो हुन्छ, यो प्रब्लम भएर यस्तो हुन्छ। क्लाइन्टहरू त विभिन्न किसिमको हुन्छ, विभिन्न किसिमको हुन्छ होइन, चाहे सेकेन्ड ह्यान्डको किन्ने होस् वा ब्रान्ड नै किन्ने होस् न, उनीहरूको लागि चाहिँ तपाईँको यहाँ आइसकेपछि समस्या समाधान हुने भनेको 99% न्युरोडतिर आउँदै हुनुहुन्छ भने, तपाईँको ल्यापटपमा कुनै पनि समस्या छ भने, तपाईँलाई अघि नै जानकारी भइसक्यो कुनै पनि चिज ल्यापटप सम्बन्धी वा डेस्कटप सम्बन्धी वा प्रोजेक्टर सम्बन्धी पनि समस्या छ भने चाहिँ तपाईँलाई नयाँ चाहिएको वा रिप्लेसमेन्ट चाहिएको वा कुनै पनि सफ्टवेयर सम्बन्धी चाहिँ समस्या छ भनेदेखि तपाईँले सम्झाउन सक्नुहुन्छ। एलसिडी प्यानल होइन, एलबिडिएसको एलबिडिएसमा कस्तो हुन्छ भने तपाईँको डाटा मिसिङ हुन्छ, डिम डिस्प्ले हुन्छ, डिस्पप हुन्छ, पिडब्ल्युएम भनेपछि पल्स विथ मोडुलेसन मिल्दैन तपाईँको यहाँबाट, जस्तै मानौँ न त्यहाँ सर्किट ड्यामेज भएको छ भने त्यो हाम्रो हेर्नको लागि स्किमेटिक डायग्रामको हामी युज गर्नुपर्छ क्या। यो बोर्डको स्ट्रक्चर हो, कहाँ कहाँबाट कहाँ कहाँबाट के हुन्छ त्यो हाम्रो यहाँबाट सबै कुरा पत्ता लगाउन सकिन्छ। यो त इन्जिनियरिङ पार्ट पऱ्यो नि खास गरी होइन, ए ल ठिक छ। अनि के तपाईँले समाधान चाहिँ कस्तो कस्तो समस्या आयो भने चाहिँ यसबाट तपाईँले पत्ता लगाएर सल्भ गर्नुहुन्छ? जस्तै अब ल्यापटपमा त विभिन्न थरीको प्रब्लम आउँछ, तपाईँको मानव ल्यापटप चलाउँदा चलाउँदै डेड हुन्छ, डिम डिस्प्ले हुन्छ, अब डिस्प्ले क्र्यास हुन्छ, हार्ड डिस्क नट डिटेक्टेड हुन्छ, मान्छेले चलाउँदा चलाउँदै आज चलायो भोलि अन गर्दाखेरि ल्यापटपै अन हुँदैन, नो पावर हुन्छ। त्यस्तो त्यस्तो हामी धेरै चिजको यहाँ भने कम्प्युटर लाइनमा हार्डवेयरमा हामी A to Z गर्छौँ सबै कुरा। कुनै पनि समस्या आयो भने जस्तो समाधान गर्न सकिन्छ, जस्तो सुकै समस्या हुन्छ हामी यहाँ समाधान गर्न सक्छौँ। अब बाहिर प्राय कस्तो हुन्छ भने एस्केमेटिक नहेरिकन एक्ज्याक्ट प्रब्लम कहाँ छ त्यहाँ प्रब्लम पत्ता लगाउन सक्दैन, अनि हामीहरू यहाँ एस्केमेटिक डायग्राम हेरेर एक्ज्याक्ट प्रब्लम कहाँ छ त्यो हामी एकचोटि यहाँ भनिदिन्छौँ क्या। एक्ज्याक्ट तपाईँको प्रब्लम यहाँ छ, यो भएको छ तपाईँको, अनि त्यसको प्रब्लम त फाइन्ड आउट गरेर त्यसपछि हामी क्लाइन्टसँग भन्छौँ तपाईँको ल्यापटपमा यति खर्च हुन्छ, तपाईँको ल्यापटप बन्छ तपाईँ कति खर्च गर्नुहुन्छ, या त हाम्रो खर्च यति हुन्छ तपाईँ के भन्नुहुन्छ त्यो जानकारी गराउनुहुन्छ, त्यो पहिला हामी जानकारी गराइदिन्छौँ, त्यसपछि क्लाइन्टले यस गरेपछि मात्र हामी ल्यापटप बनाउँछौँ। प्रायः मान्छेले यत्कै आउँछ, निकै विश्वास गरेर पनि मान्छे आउँछ कि यो धेरै पुरानो छ। जस्तै नयाँ नयाँ फिल्डमा आयो, एक साल दुई साल तिन साल चार साल काम गरेपछि मान्छेहरूले कस्तो हुन्छ भने यहाँ यो ठाउँ छोडेर जान्छ के त्यो कुरा। अनि अहिलेसम्म तपाईँले कुनै त्यस्तो डिभाइस बनाउँदै चाहिँ होइन क्लाइन्टलाई चाहिँ बनाउनु नसकेर फिर्ता गर्नु पऱ्यो कुनै त्यस्तो छेडो छ? अब हुनेवाला चिज पनि नहुनसक्छ क्या, त्यस्तो हुन्छ अरू टेक्निसियनबाट छिरेर आएको अन्तबाट आए पनि हुने चाहिँ समाधान गरेर पठाइन्छ। यो चाहिँ हाम्रो डिलरबाट बोर्ड आएको होइन, डिलरले अलरेडी छेडखानी गरिसकेको छ यो बोर्डमा। यो बोर्डमा खास चाहिँ भएको चाहिँ हाम्रो 19 वोल्टको सर्टिङले गर्दाखेरि सिपियुतिर प्रब्लम गएको छ क्या यसको, अनि यसको चाहिँ हामी त्यो पत्ता लगाउँदैछौँ होइन, त्यो भर्खर आएको बोर्ड हो, लमसम 2-3 घन्टा भयो, यसमा त अलिकति टाइमै लाग्ने भयो। यो सबै फाइन्ड आउट गरेर यहाँ चाहिँ हामी एकछिन, यो हाम्रो चाहिँ मल्टिमिटर हो, त्यो
मानौँ न त्यो मापन भनेको त्यो देखाउने हो क्या, भ्यालु सो गर्ने हो कि बोर्डमा के कस्तो भएको छ त्यसले हामीलाई जानकारी दिन्छ क्या। अहिले तपाईँले यो चेक गरिराख्नु भएको बोर्डको त्यो सानो सानो टिक टिक छ नि, त्यसलाई चाहिँ के भन्छ नि? जस्तै यो हाम्रो भयो भने यसलाई हामी क्वाइल भन्छौँ क्या, यो हाम्रो क्वाइल हो क्या, क्वाइल हो। पिएल भनेको हाम्रो पावर क्वाइल हुन्छ, अनि यो चाहिँ मस्पेट हुन्छ, एन्ड यसमा पनि एन च्यानल पी च्यानल मस्पेट हुन्छ होइन। त्यो भोल्टेज हेरेर त्यहाँ कति गर्ने हो त्यो चाहिँ यिनीहरूले पठाउँछ क्या अगाडिको सर्किटमा होइन। यस्तै हाम्रो चाहिँ यो क्यापेसिटर भयो, क्यापेसिटर चाहिँ फिल्टर गर्ने हो। यस्तै हाम्रो रजिस्टर भयो, सानो सानो जति यो यो सानो सानो जति हाम्रो कम्पोनेन्ट छ नि यता सानो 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 यो सबै हाम्रो ठुलो एउटा सानो सानो रजिस्टर हो क्या यिनीहरू। रजिस्टर र क्यापेसिटर एउटै हुन्छ भनेपछि अलिकति फरक हुन्छ क्या, त्यो जान्ने मान्छेले जानिहाल्छ क्या, बुझिहाल्छ। जस्तै लाइक दिस हाम्रो लागि चाहिँ जो ल्यापटप युजर छ उनीहरूको लागि चाहिँ हामीले विशेष गरेर त्यहाँ बुझ्ने भनेको फ्यान होइन, जस्तै बुझ्ने भनेको फ्यान हामी यसलाई भन्छौँ होइन। हार्डवेयर भनेको हार्डवेयरमा प्रायः यस्तै भन्छ यो फ्यान हाम्रो हुन्छ होइन। फ्यान भएपछि यसलाई हामी डिसी ज्याक भन्छौँ क्या, डिसी कनेक्टर भन्छौँ होइन, यसलाई हामी ब्याट्री कनेक्टर भन्छौँ। त्यहाँबाट भनेपछि हामी यता यसलाई सिमोस भन्छौँ होइन, सिमोस सेल, यसमा सिमोस हुन्छ क्या, अहिले छैन क्या, निकालेको छ। यो हाम्रो ऱ्यामको सेक्सन हो, ऱ्याम हो हाम्रो यो, दुइटा ऱ्याम लाग्ने उयसमा, दुइटा ऱ्याम लाग्ने डिडिआर फोर ऱ्याम लाग्ने अहिलेकोले टेस्ट ल्यापटप हो यो के। अनि यो चाहिँ हाम्रो भएको माथिबाट जति यो छ नि यसलाई हामी हिटसिङ भन्छौँ क्या, हिटसिङ। यसको भित्र चाहिँ अहिले सबै अट्याच गरेर यसैमा आएको छ, यसैमा तपाईँको जिपी हो, यसैमा तपाईँको प्रोसेसर र ग्राफिक्स हो, सबै यसैमा इनबिल्ड गरिरहेको छ कि यसैमा। यो हाम्रो चाहिँ भएको वाइफाई कार्ड भयो, त्यस्तै हो अब बुझाउने चाहिँ यस्तै हो। अब यो ठुलो ठुलो जति छ नि यो क्यापेसिटर हाम्रो पोलर क्यापेसिटर हो, यो हाम्रो क्वाइल हो, यसलाई हामी ग्राफिक कार्डको कुरा गर्छौँ नि। ग्राफिक्स कार्ड भनेको अब हुन त यसमा त डेडिकेटेड हो होइन, प्रायः अब छुट्टै छुट्टै पनि आउँछ क्या ग्राफिक्स कार्डवाला, तर यसमा अट्याच गरेर जस्तै यो बोर्ड भयो होइन, यो बोर्ड र यो बोर्ड सेमै छ, यसलाई नन ग्राफिक्स भन्छु होइन। यो चाहिँ हाम्रो ग्राफिक्स हो, ग्राफिक्स भनेको यहाँ ग्राफिक्स हुन्छ क्या, सेपरेट चिप्स दिएको हुन्छ क्या यसमा, अलग अलग तपाईँको 2 GB 4 GB यसमा ग्राफिक्स हुन्छ। जस्तै यो अहिले तपाईँले देखाइरहेको बोर्ड छ नि, यो तपाईँको हातमा छ नि, यसमा चाहिँ के जस्तै 2 GB छ भने मिल्ने हुन्छ? मिल्दैन, फिक्स भइसकेको यसमा ल्यापटपमा फिक्स भएर आएको हुन्छ। जस्तै तपाईँलाई चाहिएको चाहिँ 4 GB छ, 4 GB भन्दा माथि छ भने त्यस्तो अवस्थामा चाहिँ यो कस्तो गरेर राखेको हुन्छ, फिक्स नगरेको हुन्छ कि फिक्सै गरेको हुन्छ तपाईँको ल्यापटप? ल्यापटपमा प्रायः फिक्सै गरेको हुन्छ। तपाईँको डेस्कटप हुन्छ भने त्यसमा तपाईँ घटाउन बढाउन मिल्छ, तर यिनी ल्यापटपमा मिल्दैन क्या, ल्यापटपमा फिक्स भएको आएको हुन्छ। ल्यापटपमा आउने अहिले चाहिँ आउने चाहिँ दुईवटा हो होइन, एउटा नन ग्राफिक्स एउटा ग्राफिक्समा आउँछ क्या अहिले मार्केटमा। अहिले खास गरी त क्लाइन्टहरूले अथवा भनौँ न जो ल्यापटप युजर छन् उनीहरूले त ग्राफिकै खोज्छन् होइन, ग्राफिक्स खोज्छ। जस्तै तपाईँले ग्राफिक्स खोज्यो भने अटो क्याड यिनी पावर प्रोजेक्टहरू बनाउनको लागि प्राय त्यो ठुल्ठुलो इन्जिनियरहरूले तिनीहरूको लागि ग्राफिक्सको काम हुन्छ क्या, तर नर्मल सानो युजरको लागि मात्र अनलाइन क्लासको लागि यताउतिको लागि तिनीहरू नन ग्राफिक्स हुन्छ कि यस्तो। अनि जस्तै यो छ नि ल्यापटपमा पनि, ल्यापटपमा अथवा डेस्कटपमा, डेस्कटपमा त छुट्टै सजिलो भयो होइन, बाहिर थपेको देखिन्छ। ल्यापटपमा चाहिँ तपाईँको जति पनि ग्राफिक कार्डहरू हुन्छ नि ल्यापटपमा, त्यो चाहिँ वेट बढी हुन्छ कि के हुन्छ? होइन, यसमा वेटको कुरा हुँदैन, वेटको कुरा हुँदैन, जति पनि ग्राफिक्स छ त्योभित्र इनबिल्ड भएर इनबिल्ड भएर आएको हुन्छ क्या, तर त्यसको वेट चाहिँ बढ्न जाँदैन है, त्यसमा जाँदैन। जस्तै मानौ तपाईँ अहिले खोलेर तपाईँले यो देखाउँछु क्या, हाम्रो यहाँ खोल्ने कार्यक्रमै भेटेको तपाईँले स्पष्ट देखाउने प्रयास छ है। अब तपाईँलाई कस्तो लाग्छ, तपाईँले हेरिसकेपछि चाहिँ यो ल्यापटप सम्बन्धी कुनै पनि समस्याहरू तपाईँहरूमा छ भने चाहिँ तपाईँलाई अन्त्यमा यो जुन ल्यापटपको तपाईँलाई चाहिएको पार्ट्सहरू तपाईँसँग समस्या छ समाधान गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो एड्रेसमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको समस्या समाधान गर्न सक्नुहुन्छ। जस्तै यो हाम्रो भयो है, पहिलाको बोर्डमा आउने चाहिँ ग्रिन चिप्स सिपियु छुट्टै छुट्टै आउँथ्यो के, अहिलेको चाहिँ लेटेस्ट टेक्नोलोजी भएर 6, 7, 8, 9 जेनेरेसन भएको चाहिँ एउटैमा सबै फिक्स गरिदिएको छ, सिपियु र प्रोसेसर र ग्रिन चिप्स एउटैमा गरिदिएको छ। यसमा ग्राफिक्स भनेको तपाईँको ग्राफिक्स यहीँ छ क्या, ग्राफिक्समा त्यही माथि नै ल्यापटपको माथि नै लेखेको हुन्छ, एनभिडिया MAMD लेखेको हुन्छ, त्यसपछि रिडन लेखेको हुन्छ कि, तिन चारवटा कम्पनी छ तिनीहरूको ग्राफिक्स आउँछ, तर सबभन्दा बेस्ट ग्राफिक्स भएको तपाईँको एनभिडियाको हुन्छ। एनभिडिया अर्को कुरा पनि तपाईँलाई सोध्दैन, तपाईँलाई जानकारी पनि हुन्छ, यो जिपियु र सिपियु भनेको हुन्छ नि, यसमा चाहिँ खास के हो त, यसको बारेमा थोरै भनिदिनुहोस् न।
तपाईँको जिपी भनेको यो हुन्छ कि हाम्रो जिपी भनेको हाम्रो ग्राफिक्स नै हुन्छ है, ग्राफिक्स प्रोसेसिङ युनिट हुन्छ है, ग्राफिक्स प्रोसेसिङ युनिट हुन्छ यो हाम्रो भनेको यही जिपी हो कि हाम्रो, अनि सिपी भनेको हाम्रो यो छुट्टै यो हाम्रो जिपी हो, यो जिपी भयो हाम्रो होइन, ग्राफिक्स प्रोसेसिङ युनिट भयो होइन यो जिपी, अनि यो तपाईँको सिपी भयो सेन्ट्रल प्रोसेसिङ युनिट यो भयो हाम्रो। यसमा चाहिँ तपाईँको दुइटा इनबिल्ड गरिसकेको छ कि यसमा ग्रिन चिप्स र सिपी ए त्यसलाई कम्बाइन्ड भनिन्छ कि एकै ठाउँमा गएको छ, एकै ठाउँमा एकै ठाउँमा ट्याच भएको छ। ल थ्याङ्क यू सो मच फर इन्फर्मेसन। नमस्ते, मेरो नाम जुनुका श्रेष्ठ, म कक्षा 9 मा पढ्छु। तपाईँहरूले युट्युब च्यानल हेर्नुभएको छैन भने हेर्नु होला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु होला। धन्यवाद।